नियाग्रा फल्स भन्दा गतिलो झरिरहन्छ वचनको पानी, छ्यारारारारारारारा गरेर झरिरहन्छ नियाग्रा फल्सको पानी। अब नियाग्रा फल्सको पानी परबाट हेरेर कहाँ हुन्छ, ती पुगेर पो हुन्छ त हौ। म युएसए दोस्रो पल्ट जाँदाखेरि को चार्लोट भन्ने ठाउँमा, तर त्यहाँ इङ्ग्लिसमा त शार्लोट भन्दो रहेछ, हामीले चाहिँ चार्लोट पढेको, CHARLOTE चार्लोट भनेर पढेको, तर त्यहाँ त शार्लोट भन्दो रहेछ। जेसुको होस्, उहाँले जब बोलाउनु भयो त्यसपछि म त्यहाँ सेवक आइसकेपछि हाई पोइन्ट भन्ने ठाउँहरूमा पनि गएँ, अनि त्यसपछि चाहिँ म उता ओहायोको कोलम्बसमा पनि सेवकाई गर्ने मौका पाएँ। र न्युयोर्क र क्यानाडाको बीचमा पर्दो रहेछ नि त त्यो नियाग्रा फल्स चाहिँ। 6 घन्टा लागेर त्यहाँ पुगेको, मजा त बाटोमा मजा आएको थियो। त्यहाँ पुग्यौँ र ठिक्कै पानी जहाजमा चढ्नु पर्दो रहेछ। म त उभि बसेँ, वास्तवमा त त्यो जहाज हिँड्छ भनेर म लठुवालाई के थाहा, भरे एकछिनमा त जहाज हिँड्नु थाल्यो है। सबले त्यो सिसा पायो, ब्लू कलरको सिसा पायो, सबले ब्लू कलरको सिसा चाहिँ टाउकोदेखि लिएर तल खुट्टासम्मै लगाएछ। म लठुवा चाहिँ के जान्नु, घाँटी घाँटीसम्म मात्रै लगाएँ। भरे त जहाज हिँड्न थालेपछि त हावा वहीँ वहीँ सुई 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 सर सुई सुई गर्दै हावाहरू आयो। भरे त 500 फिट माथिबाट झर्दो रहेछ नि त। त्यसकै छेउमा पुग्यो भने त अब अघि नै हरै हुन्छ, तर टाढैबाट पनि हेर्दा पनि मेरो चस्मा भिजेर, टाउको भिजेर, अरूको त सुक्खै रहेछ सिसा रहेछ, मेरो चाहिँ टाउको भिजेको थियो क्या। अनि तर एक प्रकारको के मजा आयो भने, फेरि एक भाइले इन्टरभ्यू लिइराखेको थियो, फेरि त्यति नै बेला पानी झर्नाको नियाग्रा फल्सको पानी चाहिँ जिउभरि भएको बेलामा इन्टरभ्यू लिन्छ। फेरि साथीहरूले म नबोल्ने फेरि कहाँ हो, ठुलो स्वरले कराइपठाएको छु, एक्साइटेड भएको छु, मजा आएको छ। छ्यारारारारारा गरेर पानी टाउकोदेखि तल झर्दाखेरि मलाई मजा आएको थियो। कुरा चाहिँ यहाँ के हो भने, अहिले सम्झना मात्रै हो त्यो, त्यो त लगभग 19 मा पुगेको हो, अहिले त 22 साल झन्डै 3 वर्ष भइसकेको छ। तर अहिलेलाई परमेश्वरको वचन पढ्दै गर्दाखेरि चाहिँ मलाई के मन पर्यो भने, नियाग्रा फल्स भन्दा गतिलो झरिरहन्छ वचनको पानी। नियाग्रा फल्समा त म एकपल्ट त गएको हो, घरिघरि त जाने ताकत पनि छैन, अनि गए सायद अब गइँदैन पनि होला, तर जे होस् सम्झना चाहिँ छ। तर नियाग्रा फल्स भन्दा गतिलो पानी चाहिँ मैले मेरो जीवनमा पाएको छु, त्यो चाहिँ हो। योहन्ना पण्डितको 3 पदमा प्रभु यीशुले यसो भन्नुभएको रहेछ भने, म अहिले पढ्दैछु, तर आज हामीले 3टा कुरा मात्रै हेर्नेछौँ। नियाग्रा फल्स भन्दा गतिलो झरिरहन्छ वचनको पानी, तर यो वचनको पानी झर्दै गर्दाखेरि चाहिँ कति बेला झर्छ भन्दा, नम्बर 1 परमेश्वर बोल्नु हुँदा झर्छ, नम्बर 2 वचनले पखाल्नु हुँदा झर्छ, नम्बर 3 वचनमा ध्यान दिँदा झर्छ। 3वटा कुराहरू चाहिँ जरुरी कुरा हो। त्यो झरना, तेस्रो स्वर्गबाट आएको झरनासित नियाग्रा फल्सले कहाँ दाँजो गर्न सक्छ। दार्जिलिङमा पनि त एउटा छ्यारारार परेको हिमा फल्स छ नि, हिमा फल्सले पनि कहाँ त्यसको दाँजो गर्न सक्छ। सिमलामा भएको त्यो झरनाहरूले, जम्मू काश्मीरमा भएको झरनाहरूले यसलाई दाँजो गर्न सक्दैन। माथि सिक्किमको त्यो मङ्गनतिर जाने ठुला ठुला झरनाहरूले यसको दाँजो गर्न सक्दैन। परमेश्वरको वचनको झरनासित कसैले दाँजो गर्न सक्दैन, कुनै प्राकृतिक सुन्दरताले दाँजो गर्न सक्दैन। तिनीहरू त बग्छ, बगि नै रहन्छ, तर यो जुन झरनाको कुरा म गर्दैछु यसले त जिन्दगी बदलाइदिन्छ। परिवर्तन होइन नि, रूपान्तरण गर्छ। यसले त चेन्ज होइन नि, ट्रान्सफर्मेसन बोल्याउँछ है, ट्रान्सफर्मेसन। त्यसै कारणले म योहन्ना 15 को 3 पद परमेश्वर बोल्नु हुँदा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि, यहाँ यसरी लेखेको छ, मैले तिमीहरूलाई बोलेका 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 वचनको कारणले गर्दा तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। प्रभु यीशु आफैले भन्नुहुन्छ त, जब परमेश्वर बोल्नुहुन्छ, जब म बोल्छु तिमीहरू चाहिँ मैले बोलेको वचन चाहिँ तिम्रो कान भित्र, थालाको कान भित्र अनि आत्माको कान भित्र पस्यो भनेदेखि चाहिँ मेरो वचन चाहिँ जीवन हो। परमेश्वर भन्नुहुन्छ मेरो वचन चाहिँ जीवन हो। यो त पानी जस्तो हो, यो तलको पानी त सुकिजाने पानी हो, तर मैले बोलेको वचनको पानी चाहिँ अनन्त अनन्त अनन्तसम्म बग्दै आएको। यसलाई सुकाउने कुनै घामै छैन, यसलाई सुकाउने कुनै घामै छैन, यसलाई सुकाउने कुनै ज्योति पुञ्ज नै छैन, यसलाई सुकाउने कुनै आगो नै छैन, यसलाई सुकाउने कुनै प्रकारको त्यस्तो टेम्परेचर नै छैन। यस कारणले यसलाई सुकाउने कुनै ताकतै छैन। यो बगिरहेको पानी हो, यो त एकदमै बगिरहेको पानी हो। यसकारण भन्छ, मैले तिमीहरूलाई बोलेको वचनको कारणले गर्दा तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। परमेश्वरलाई धन्यवाद होस्, जतिजनाले परमेश्वरको वचन आफ्नो जीवनमा पाएको छ अनि परमेश्वरको वचनलाई जुन ढङ्गले तपाईँले अहिले हेर्दै हुनुहुन्छ, तर त्यो भन्दा माथिल्लो स्तरको परमेश्वरको वचन चाहिँ। तर त्यो वचन चाहिँ मान्छेको मुखबाट आएको हुँदैन, त्यो वचन चाहिँ परमेश्वरको मुखबाट आएको हुनुपर्छ। परमेश्वर येशूको मुखबाट आएको हुन्छ। येशूको मुखबाट आएको वचनले मात्रै पखाल्छ। सुखबहादुरको मुखबाट आएको वचनले सुकाइदिन्छ। धनबहादुरको मुखबाट आएको वचनले धन कमाउने धुन मात्रै दिन्छ। बलबहादुरको मुखबाट आएको वचनले कललाई पेलपाल पार्नु पर्छ भन्ने कुराहरु मात्रै आउँछ। तर जीवनलाई शुद्ध र पवित्र राख्ने वचन त येशूको जीवनबाट मात्रै आउँछ। येशू बोल्नुपर्छ, प्रभु येशू आफै बोल्नुहुन्छ। वाउ, प्रभु येशू बोल्नुहुन्छ। यसै कारणले उहाँले भन्छ, मैले बोलेको वचनले गर्दाखेरि तिमीहरू चाहिँ अघिबाट शुद्ध भएको छ। ख्रीष्ट येशूको वचनले काटछाँट गर्छ। ख्रीष्ट येशूको वचनले चाहिँ हामीलाई शुद्ध बनाउँछ। जसरी हामीले खाएको थालहरू जुठो हुन्छ नि, जुठो हुन्छ। जुठो थाल त अब सिधै भडारमा लगेर राख्ने कुरा आएन। जुठो थाल त अब फेरि घुर्यानमा फ्याँक्ने कुरा पनि आएन। जुठो त भइहाल्यो। तर न भडारमा राख्न सकिन्छ न घुर्यानमा राख्न सकिन्छ, तर पखाल्न त सकिन्छ। यसै कारण प्रभुजीले भन्नुहुन्छ, तिमीहरू चाहिँ यो संसारमा छौ, यो संसारमा चाहिँ त्यो प्रार्थना नगरिकन, आमेन नगरिकन, हतार हतार खाने त्यो कालो न कालो मोसो दलेको त्यो दियावल छ नि, त्यसले तिमीहरूलाई छुनु बित्तिकै तिमीहरू जुठो भइगएको छौ। तिमीहरू जुठो भइगएको छौ। तिमीहरू त्यसले छुकै कारणले यहाँनिर लोभको कुराहरू बढेको छ, लालचको कुराहरू बढेको छ, ततरममको कुराहरू बढेको छ, अत्याचारको कुरा बढेको छ, भ्रष्टाचारको कुराहरू बढेको छ, अनि को ठुलो को सानोको कुराहरू बढेको छ, कसले कसलाई हेप्ने कुराहरू बढेको छ, रीतिविधिको कुराहरू बढेको छ। ईश्वरीय अंगालोको कुरा त कुरै छैन। यहाँ रीतिविधिको कुराहरू बढेको छ। इभन चर्च भित्रै पनि रीतिविधि बेसी भइरहेछ। मेरो उपस्थिति त कता हो कता हो, उनीहरू पो चौकीमा गजदम्म बसिराखेको छ। यस कारणले प्रभु येशू भन्नुहुन्छ, म सिंहासनमा बस्नेलाई चाहिँ तिमीहरूले हटाएर तिमीहरू आफै गजदम्म बसेको कारणले तिमीहरूको हृदयभित्र दम्भ छ, अहंकार छ, अभिमान छ। यस कारणले म चाहिँ तिमीहरूलाई पखाल्न चाहन्छु। हेर त, म नदी बनेर बगिरहेको छु, प्रभु येशू भन्नुहुन्छ। अनि भन्नुहुन्छ, कुबाट निस्केको वचनले चाहिँ तिमीहरू पखालिने छौ, तिमीहरू पखालिने छौ शुद्ध। अनि यस कारणले जुठो थाल जसरी दिदी बहिनीहरूले बडो नम्रतामा भन्छ, कालो जुट, कालो साबुन अनि पानी मजाको दमै स्वाई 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 गरेर पानी सारेर हालेर टिलिक्क टल्काएर आफ्नो कानको त्यो सुनको लुर्का लरक लरक गरेर जबसम्म हल्लाउँदैन, नाकको टुप्पो जबसम्म टिलिक्क टल्किँदैन तबसम्म त्यो थाललाई दिदी बहिनीले भडारमा राख्दैन। सफा पारेर उसको परेला पनि मिलाउने गरेको ऐना जस्तै थाल भयो भनेदेखि चाहिँ दिदी बहिनीलाई चित्त बुझ्छ, यसलाई भडारमा राख्नुपर्छ। त्यसरी नै परमेश्वरले पनि पुरै पखालेर मात्रै उहाँको घरमा उहाँले हामीले लान चाहनुहुन्छ। ओ परमेश्वरलाई धन्यवाद। तर त्यसको लागि हामीले केही पनि गर्नु पर्दैन, नुहाउनु चाहिँ पर्छ। त्यसको लागि केही पनि गर्नु पर्दैन, नुहाउनु चाहिँ पर्छ। तर मान्छेले नुहाएर हुँदैन, चर्चले नुहाइदिएर हुँदैन, पास्टरले नुहाइदिएर हुँदैन, कुनै मान्छेको ताकत छैन हामीलाई नुहाउने। नुहाइदिने ताकत छ भने केवल येशूको मात्रै, किनभने उहाँ मात्रै एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो हाम्रो निम्ति बलिदान हुनुभयो, सिद्ध बलिदान हुनुभयो। अनि सिद्ध बलिदान भएको कारणले उहाँको हातबाट, खुट्टाबाट, निधारबाट, कोखाबाट, पिठ्यूबाट नदी बगेको छ। त्यो नदी जीवनको नदी हो, परमेश्वरको वचनको पानीको नदी हो। परमेश्वरको वचन जब आउँछ त्यो नदी जस्तै जब हामी सम्झिन्छौँ, यो आइतबार एउटा रीतिविधि हो भनेर मात्रै सम्झ्यो भनेदेखि चाहिँ त्यस्तै हुन्छ। तर यो चाहिँ स्वर्गबाट नै बगेको नदी है भन्यो भने सररर नुहाउन थाल्छौँ हामी। अनि मैले पनि नियाग्रा फल्समा त्यसरी कमसेकम भिज्ने मौका पाएको थिएँ। मलाई अहिलेसम्म याद आइबस्छ, परमेश्वरको वचनको पानीले पनि, पानीको नजिकमा म जब जान्छु म परमेश्वरको वचनलाई आदर गर्छु। परमेश्वरको वचन हेर्नको लागि होइन, परमेश्वरको वचन सुन्नको लागि मात्रै होइन, नुहाउनको लागि हो। परमेश्वरले मलाई नुहाउने अनुग्रह गर्नुभयो। म परमेश्वरलाई धेरै धन्यवाद भन्दछु। जब परमेश्वर बोल्नुहुन्छ हामी शुद्ध हुन्छौँ, किनभने परमेश्वरको वचन चाहिँ पानी जस्तो छ भनेर प्रभु येशू ख्रीष्ट आफैले भन्नुभएको कुरा हामी स्वीकार गर्छौँ। ओके, दोस्रो पोइन्टमा जान्छु। वचनले जब पखाल्नुहुन्छ नि हामीलाई, हामी एकदमै झर्नाको नजिकमा गएको बराबर हो, पखालिएको बराबर। कात्ती मैला धरी त पखालिन्छ, कात्ती मैलाहरू त पखालिन्छ। हाम्रो जीवनमा किसिम किसिमका आजु बोली गर्दै पाराका संसारका रीतिविधिहरू हामी भित्र यति बिग्न पसेको छ, संसारको उखानहरू हामी भित्र यति बिग्न पसेको छ, संसारले बनाएको उक्तिहरू, संसार गाउँ घरमा भएको नाना थरीको कुसंस्कारका कुराहरू, अन्धविश्वासका कुराहरू हाम्रो मन मस्तिष्कमा बाजेबाट, बोजूबाट, पल्लो गाउँको बडीले भनेको कुराहरु अहिले सम्म हामीले बिर्सेका छैनौं। अनि यसरी थुप्रै कुराहरु हाम्रो दिमागमा पसिराखेको छ र रीति विधिको कुराहरु, कुसंस्कारको कुराहरु, इभन हामी चर्चमा पुगिसकेर पनि त्यो कुराहरु हाम्रो मन मस्तिष्कबाट हामी भुलिराखेका छैनौं र यस मन मस्तिष्कबाट त्यसलाई हटाइराखेका छैनौं। यसैकारण परमेश्वरले भन्नुहुन्छ म चाहिँ पखाल्छु, म त नियाग्रा फल्स भन्दा पनि अलिक माथिबाट झरेको नदी हो कि म तिमीलाई मज्जाले पखाल्छु, अनन्त अनन्तसम्मको निम्ति पखाल्छु। नत्र भने इफिसी 5:26 तिमी आफैले पढेर हेर त भनेर प्रभु यीशु आफैले भन्नुहुँदाखेरि म पढिदिन्छु नि, के हुन्छ। इफिसी 5:26 यसले लेखेको छ, र उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पारी चोख्याउनु भयो। ओहो, उहाँले जब वचन बोल्नुहुन्छ, वचनले पखाल्ने काम गर्नुहुँदो रहेछ। वचनले पखाल्नु हुँदाखेरि चाहिँ हामी शुद्ध हुँदो रहेछौँ, वचनले पखाल्नु हुँदा हामी पवित्र हुँदो रहेछौँ, वचनले पखाल्नु हुँदाखेरि हामी कञ्चन हुँदो रहेछौँ। भनेपछि कञ्चन न कञ्चन हुनको लागि हामी पानीको छेउमा गइबसौँ न त, परमेश्वरको वचनको पानीको छेउमा गइबसौँ न। अनि बलबहादुरको वचन होइन, धनबहादुरको वचन होइन, सुखबहादुरको वचन होइन, सरोजको वचन होइन, कालीकै आमाको वचन होइन, परमेश्वरको वचन, परमेश्वर ख्रीष्ट येशू सिद्ध बलिदान, हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको येशूको सिद्ध बलिदानको बलिदानद्वारा बगेको नदी, क्या छारेर परेको नदी, त्यसको नजिकमा हामी गइबसौँ न। ओहो प्रभु परमेश्वरलाई धन्यवाद होस्। अनि आज बिहानी पनि परमेश्वरको वचन नदी जस्तै बगेर आइराखेको छ। यस कारणले म पोइन्ट नम्बर 3 मा जाँदैछु, वचनमा ध्यान दिँदा पनि नियाग्रा फल्स भन्दा गतिलो वचनको पानी झरिरहँदो रहेछ सररर गरेर। तर वचनमा ध्यान चाहिँ दिनुपर्ने अरे हो, एकछिन सुन्नु होइन अरे हो। एकछिन सुन्नु र ध्यान दिनुमा अलिकति फरक छ नि, फेरि एकछिन सुन्नु र ध्यान दिनुमा फरक छ। हामीले संसारमा के सुन्यो सबै याद छैन, तर जुन जुन कुरामा हामीले बढी ध्यान दियौं नि त्यो कुरो चाहिँ याद छ। यसले गर्दा परमेश्वरले भन्नुहुन्छ मेरो वचनमा ध्यान देऊ ल, मेरो वचनमा चाहिँ दाहिनेतिर नजाऊ, देब्रेतिर नजाऊ, मेरो वचनमा पुरै ध्यान देऊ भनेर यो ट्युन बेगरको गीत गाउनु भएको छ प्रभु यीशु ख्रीष्टले। यसै कारणले यो कुरो चाहिँ कहाँ लेखेको छ भनेर अन्दाज गर्नुभन्दा बरु सिधै बाइबल पल्टाएर खोल्नु राम्रो। भजन संग्रह 119 को 9 पदमा नै चाहिँ मजाको कुरा के लेखेको रहेछ भने, जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्ला भनेर क्वेसन गरेको छ, यहाँ प्रश्न आएको छ। तर उत्तरमा चाहिँ यसरी लेखेको छ, तपाईको वचनमा ध्यान दिएर नै हो, तपाईको वचनमा ध्यान दिएर नै हो। गएर ड्रम ठट्टाउ, चर्चमा गएर ड्रम ठट्टाउँदा उशुद्ध भएको छैन, चर्चमा गएर त्यो क्यासियो बजाउँदा प्याङ प्याङ क्यासियो बजाउँदा शुद्ध भएको छैन, चर्चमा गएर ट्याम्बरिन छिर्लिङ बजाउँदाखेरि शुद्ध भएको छैन, चर्चमा गएर पास्टरलाई हेरेकै गर्दा शुद्ध भएको छैन, एल्डरसित हात मिलाउँदा शुद्ध भएको छैन। तर वचनमा ध्यान दिँदा चाहिँ शुद्ध भएको छ। भनेपछि आखिरीमा हाम्रो अन्तिम उपाय चाहिँ हाम्रो जवान भाइ बहिनीहरू डेटिङ त गर्नुपर्छ, तर डेटिङ गर्नुभन्दा अगाडि परमेश्वरको वचनले पखालिएर डेटिङ गर्नुहोस्। बिहा त गर्नुपर्छ तपाईँले, तर परमेश्वरको वचनले पखालिएर नै गर्नुहोस्। अनि परमेश्वरको वचनले पखालिएर नै घर परिवार पनि सम्हाल्नुहोस्, किनभने परमेश्वरले हामीलाई ठुलो जिम्मेवारी दिनुभएको छ। परमेश्वरको वचनमा ध्यान दिउँ है, नियाग्रा फल्स भन्दा गतिलो वचनको पानी झरिरहन्छ। नम्बर 1 परमेश्वर बोल्नु हुँदा योहन्ना 15:3, नम्बर 2 वचनले पखाल्नु हुँदा इफिसी 5:26, नम्बर 3 वचनमा ध्यान दिँदा भजन संग्रह 119 को 9 पद। भनेपछि ओ परमेश्वरको वचनमा वचन हामी बोल्नु भएको सुनौं, पखाल्नु हुँदाखेरि हामी पखालिएको भएर एकदमै चोखो भएर हिँडौं, अनि वचनमा ध्यान दिएपछि एकदमै हामी परमेश्वरको स्वरूपमा स्वभावमा बदलिँदै जाँदा फाइदै भयो त हो।